काँग्रेसको चौधौ महाधिवेशन ताका सबै उम्मेद्वारले गुट उपगुट महाधिवेशनसम्म मात्रै हो भन्दै गुटको नामोनिशान नरहने ना दावी गरेका थिए तर अहिले अवस्था यस्तो बनेको छ कि शेखर पक्षले सभापति देउवालाई पार्टीको भन्दा पनि गठबन्धनको सभापति भएको भन्न समेत भ्याएको छ नेतृत्वमाथि दबाव सिर्जना गर्न शेखर समूहले बेला बेलामा गुटगत भेला पनि गर्दै आइरहेको छ गत बिहिबार र शुक्रबार काठमाडौँमा बसेको शेखर कोइराला समुह को बैठकले, तथा सभापति शेरबहादुर देउवा सरकार र पार्टी सञ्चालनमा असफल भएको निष्कर्ष निकालेको थियो देउवाले पार्टी भन्दा गठबन्धनलाई बढी महत्व दिएको विधानको पालना नगरेको जनजीविका मुद्दा सहित अर्थतन्त्र सुधारमा उदासीन देखिएको कोइराला समूहको ठहर थियो देउवा सरकारले आर्थिक अनुशासनको खिल्ली उडाउँदै व्यापक रूपमा नीतिगत भ्रष्टाचार गरेको आरोप पनि सो समूहले लगाएको छ यता संस्थापन पक्ष भने शिखर समूहले अस्तित्व रक्षाका लागि देउवा असफल भएको भनेर निकालेको निष्कर्षको कुनै अर्थ नरहेको बताउँछन् उहाँहरू स्वयंले पनि उम्मेद्वारले हामी गुट अन्त्यका लागि नखोज्नका लागि र पार्टीभित्र भागभन्डाको शैलीले पार्टी ध्वस्त भयो त्यसैले गर्दाखेरि यसको अन्त्यका लागि मेरो उम्मेदवारी हो भन्दै हुनुहुन्थ्यो त फेरि घुमिफिरी रुमझेटार फेरि पनि तिनै विषयहरू उठेका छन् पार्टीलाई नोक्सान हुने कुराहरू अथवा पार्टीलाई हानि हुने कुराहरू सार्वजनिक स्थलमा एकल ढङ्गबाट प्रस्तुत गर्दै गयौँ सबैले भने उहाँले जस्तै गऱ्यो भने सायद मलाई लाग्छ त्यसले पार्टीलाई राम्रो गर्दैन र पार्टीमा आबद्ध नेता साथीहरूलाई पनि त्यसले राम्रो गर्दैन सहमतिका कुराहरू होस् या विमतिका कुरा होस् पार्टीको सीमित बैठकहरूमा अथवा पार्टीले पार्टी राखेका बैठकहरूमा औपचारिक कार्यक्रमहरूमा पार्टीभित्रै छलफल गर्ने पद्धति बसाल्नुपर्छ चौधौं महाधिवेशनबाट नेतृत्व चयन भएको छ महिना बितिसक्दा एकातिर केन्द्रीय कार्य समितिले पूर्णता पाउन नसक्दा कोषाध्यक्ष हुन बाँकी छ भने केन्द्रीय विभागहरू गठन गर्नेतर्फ पनि देउवाले चासो छैन महाधिवेशनबाट नेतृत्व चयनको छ महिनाभित्र नीति महाधिवेशन गर्ने प्रतिबद्धता समेत मिचिएको अवस्थामा शिखर समूहले दिइरहने दबाव पनि संस्थापन पक्षलाई हलुङ्गो भएको छ कांग्रेस नेता संजय गौतम पार्टी विधि विधानमा नचलेको भन्दै नेतृत्वले पाखा गरेको आरोप लगाउनुहुन्छ वास्तवमा सरकार पनि सरकार जस्तो देखिने देखिएन र पार्टी पनि विधि र विधानसम्म तरिकाले चल्न सकेन यति बेला त वास्तवमा पार्टीलाई समयसम्म सबै किसिमका साथीहरूलाई समेटेर लिएर जानुपर्ने यो बेलामा आ, यो पार्टी कस्तो भएछ भने एक थरीका मान्छेलाई काका एक थरीका मान्छेलाई पाका गर्ने र पार्टीका हरेक निर्णयहरू ट्रान्सपरेन्ट ढङ्गले नआउने र विधि र विधान तहत नै पार्टी चल्नुपर्छ भन्ने हाम्रो जिकिर हो र हामी अहिले जुन प्रक्रियाबाट पार्टी अगाडि बढिरहेको छ त्यहाँ पनि हामी त्यति सन्तुष्ट हुन सकिरहेका छैनौँ र जसरी सरकारले गति लिनुपर्ने हो त्योमा पनि हाम्रो अलिकति विमति रहेको छ कांग्रेसले आगामी असार सताइस गते बोलाएको केन्द्रीय कार्य समितिको बैठकमा वर्तमान राजनीतिका विषयसँगै स्थानीय निर्वाचनको समीक्षा गठबन्धनको भूमिका लगायतका विषयमा छलफल हुने बताइएको छ शेखर समूह गुटगद भेला गरेर संस्थापन पक्षलाई दोषारोपण गरिरहन्छ वा एकलौटी हिँडेका देउवालाई लगाम लगाउन केन्द्रीय समिति बैठकमा सशक्त रूपले पेश हुन्छ त्यो भने हेर्न छ माउन्टेन टेलिभिजन लागि मा प्रदीप घलानको साथमा नवराज पौडेलको रिपोर्ट